आगामी भदौ 7 देखि 9 मा संयुक्त राष्ट्रसङ्घको आयोजनामा थाइल्यान्डको राजधानी ब्याङ्ककमा हुने साउथ एक्सचेन्ज अन प्रिपेरिङ स्मुथ ट्रान्जिसन स्ट्राटेजी ग्रेजुएटिङ कोरेट अफ 2021 कार्यक्रममा सहभागीका लागि राष्ट्रिय योजना आयोगका सचिवलाई स्वीकृति दिने, विश्व ब्याङ्कबाट हरित उत्पादनशील र समावेशी विकासका लागि प्राप्त हुने अमेरिकी डलर 100 मिलियन करिब रु 12 अरब 70 करोड सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने, जापान सरकारबाट पूर्वी तराईको सिँचाइ प्रणाली पुनर्स्थापना आयोजनाका लागि प्राप्त हुने जापानी येन 2256 मिलियन करिब 2 अरब 13 करोड 64 लाख अनुदान सहायता स्वीकार गर्ने, सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकका लागि 2079 साउन 1 गते लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने, आर्थिक वर्ष 78-79 का लागि मन्त्रालय अन्तर्गत विभिन्न आयोजनाहरूका लागि राजपत्राङ्कित श्रेणीका 51वटा पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, आर्थिक वर्ष 2078-79 का लागि मन्त्रालय अन्तर्गत राजपत्राङ्कित श्रेणीका 58वटा पदहरूको स्थायी दरबन्दी स्वीकृत गर्ने, आर्थिक वर्ष 2078-79 का लागि मन्त्रालय अन्तर्गत राजपत्राङ्कित श्रेणीका 20वटा पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। मैले यी 3टा मन्त्रालय भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, कानुन न्याय तथा संसदीय मामला मन्त्रालय, कृषि तथा पशु विकास मन्त्रालय। सशस्त्र प्रहरी सेवा आयोगको सदस्य तोक्ने, नसिम राइनको प्रमाणपत्र नम्बर 15/01/01/05740 मिति 2071-8/7 मा जारी भएको वंशजको नागरिकता रद्द गरी निजलाई नेपाली नागरिकबाट हटाउने, सप्तकोशी नदीमा आएको बाढीबाट बढी क्षति भएका भौगोलिक क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने, पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 5 स्थित 13 रोपनी 15 आना जग्गामध्ये जिल्ला समन्वय समिति पर्वतले भोग चलान गरेको 6 रोपनी 6 आना 2 पैसा 1 दाम रोपनी जग्गामध्ये 2 रोपनी 9 आना 3 पैसा 3 दाम रोपनी जग्गा कुस्मा नगरपालिकाको प्रशासनिक भवन निर्माणका लागि उपयोग गर्न स्वीकृति दिने, आर्थिक वर्ष 2078-79 का लागि मन्त्रालय अन्तर्गत राजपत्राङ्कित श्रेणीका 355वटा पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, आर्थिक वर्ष 2078-79 का लागि मन्त्रालय अन्तर्गत राजपत्राङ्कित श्रेणीका 15वटा पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन पहिलो संशोधन निर्देशिका 2079 स्वीकृत गर्ने, भारतीय सेनाका स्थल सेनाध्यक्षलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पठाउने, युएस डिपार्टमेन्ट अफ इनर्जीको आयोजनामा आगामी 14 देखि 18 नोभेम्बर 2022 मा अमेरिकामा आयोजना हुने फन्डामेन्टल नन डिस्ट्रक्टिभ एसआई को सेफगार्ड्स प्रोफेसनलमा नेपालको तर्फबाट शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव विज्ञान तथा प्रविधिलाई भाग लिन स्वीकृति दिने, रोमानियाको बुखारेस्टमा आइटियुको आयोजनामा 2079 साल असोज 10 देखि 28 गतेसम्म सञ्चालन हुने अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको प्लेनिपोटेन्सियरी
कन्फरेन्स PP22 में सहभागी हुन माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई स्वीकृति दिने, आर्थिक वर्ष 2078-79 का लागि मन्त्रालय अन्तर्गत राजपत्राङ्कित श्रेणीका 23वटा पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय नेपाल स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूची 3 को हेरफेर गर्ने र सो को नेपाल राजपत्रमा सूचना प्रकाशित गर्ने। धन्यवाद।